नमस्कार, म गायिका मीना लामा। अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले 62,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 42,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको कुरा विभिन्न मिडियाहरू मार्फत जानकारी भइरहेकै छ। र यस्तो अवस्थामा घरबाट बाहिर निस्किने, साथीभाइ भेटघाट गर्ने, आफन्त भेट्ने काम त गर्नै भएन। यदि जरुरी काम विशेष कुरा छ भने भेट हुने माध्यम त छँदैछ। अन गर्नुहोस् इन्टरनेट अनि गर्नुहोस् आफ्नो मान्छेहरूसँग भेट। र आज हामी लकडाउनको दोस्रो हप्तामा छौँ। यो लकडाउन तपाईँ हाम्रै सुरक्षाको लागि हो, नियमको पालना गरौँ। ज्यान एकै ठाउँमा रहे तापनि मन उडी गइहाल्छ, नमरी बाँचे कोरोनाले साँचे, भेटघाट त भइहाल्छ पक्कै पनि। र यहाँहरू सबैजना जति पनि हुनुहुन्छ मेरो फेसबुकमा अनि लाइक पेजमा, सबैलाई घर बस्दा बस्दा यो लकडाउनको समयमा दिक्क लागिरहेको होला भनेर थोरै लाइभमा बसेकी छु। फुर्सदको समय मिलाएर यो लकडाउनको समय दोस्रो हप्ता भइसक्यो, तर हिजो अस्ति त म घरकै काममा अलिकति व्यस्त नै भएँ। यत्रो दिन घर बस्दा पनि घरको काम सकाउन धेरै दिनै लाग्यो भनौँ न। अब सबै कपडाहरू धुने, सरसफाइ गर्ने यो मौका, यस्तो घर बसिरहने फुर्सद योभन्दा अगाडिको दिनहरूमा मिलेको थिएन भनौँ न। र थोरै यही मौकामा धेरै गुनगुनाउनु, धेरै कुरा गर्नु भन्दा पनि म लाइभमा बसिरहेको छु। यहाँहरू धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ अनि लाइक कमेन्ट गरेर हेरेर साथ दिइराख्नु भएको छ। थोरै भन्दा पनि एउटा मात्रै शब्द गीत चाहिँ गाउन मन लागिरहेको छ आज यहाँहरू सामु। पुरानो भाका पानको पात भाकामै गाउन चाहन्छु। हे नदेखिन्छ, भाका अन्त गयो क्या हो। ए पानको पात माया तिमलाई सम्झन्छु, दिनको रात मर्स्याङ दिस ल ल। ए नदेखिन्छ नछाम्दा भेटिन्छ, नछाम्दा भेटिन्छ, होस् नगरे जिन्दगी मेटिन्छ, माया पानको पात माया तिमलाई सम्झन्छु, दिनको रात मर्स्याङ दिस ल ल। नछाम्दा भेटिन्छ, नछाम्दा भेटिन्छ, होस् नगरे जिन्दगी मेटिन्छ, माया पानको पात माया तिमलाई सम्झन्छु, दिनको रात मर्स्याङ दिस ल ल। माया तिमलाई सम्झन्छु, दिनको रात मर्स्याङ दिस ल ल। थ्याङ्क यू। सुन्दर गुरुङ, वाउ नाइस भोइस, गुड भन्नुभएको छ, थ्याङ्क यू। न्यू टन कार्की दामी भोइस हजुर भन्नुभएको छ, थ्याङ्क यू। राम बहादुर गोले, नाना एउटा सङ गाउनुहोस् न भन्नुभएको छ, कुन सङ होला, कुन गीत गाउनु त खोइ। मनराज तामाङ, मिनाजी नमस्कार भन्नु, नमस्कार लासुफा फुल्ला, सुन्दर सुपर नाइस भोइस भन्नुभएको छ, थ्याङ्क यू। कमल प्रसाद पौडेल भेरी नाइस हुनुहुन्छ, थ्याङ्क यू। गीतले मन छोयो मिनाजी, याम लिम्बुजीले चाहिँ गीतले मन छोयो भन्नुभएको छ। मैले चाहिँ अहिले भर्खरै एउटा टुक्का मनमा नै सोचेर गाएकी थिएँ, मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। समय सान्दर्भिक, म चाहिँ पेज र अनि फेसबुक दुवैतिरबाट एकैचोटि लाइभ आइरहेछु, त्यही भएर दुईतिर धेरै कमेन्ट गरिराख्नु भएको छ। काजी साहेब, स्वर त राम्रो रहेछ नानीको भन्नुभएको छ, हजुर हो र, थ्याङ्क यू।
राजु गुरुङ दिदी बहिनीसँगै लाइभमा आउन मिल्दैन, नाइस भोइस भन्नुभएको छ। बहिनी त गाउँ गइहाल्यो धादिङमा, बहिनी धादिङ पुगेको छ, म काठमाडौँ छु। नमस्कार म्याम, हजुरको गीतहरू साह्रै मनपर्छ भन्नुभएको छ, धन्यवाद। फेरि गाउनु पर्यो, मैले त सुन्न पाइनँ भन्नुभएको छ। के गीत गाउने त? त्यही शब्द दोहोऱ्याउँ त, फेरि त्यही शब्द दोहोऱ्याउँछु है त। कतिजना भर्खरै मात्रै जोडिनु भएको छ लाइभमा, उहाँहरूको लागि। ए नदेखिन्छ नछाम्दा भेटिन्छ, नछाम्दा भेटिन्छ, होस् नगरे जिन्दगी मेटिन्छ। माया पानीको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिश ल ल। अहिलेको अवस्था नै दुःखको छ नि मिनाजी भनेर, हजुर हो नि, एकदमै हो। अब अवस्था एकदम दुःखको छ, एकदमै नसोचेको, एकदमै कल्पनै नगरेको यस्तो खालको भाइरस चाहिँ एकदमै फैलिरहेको छ विश्वभरि नै। एकदमै मनभित्र एक किसिमको डर छ, एक किसिमको त्रास छ। तैपनि के गर्ने, हामी अब सुरक्षाको लागि आफ्नै निजी निवासमा एकान्त रहनु त्यही नै हो अहिलेको लागि दबाई भन्ने हामीले बुझेका छौँ। त्यसैले हामी आफ्नै घरभित्र बसिरहेका छौँ, इन्टरनेटको माध्यमबाट साथीभाइहरूसँग सुख दुःख सेयर गरेर आफ्नो मनको कुराहरू दुःख सुख साटेर बस्ने हामी अहिलेको लागि हाम्रो टाइम पास भनेकै यही छ। बिहान बेलुका खाजा खाने, चियापान खाना खाने, बस्ने घरभित्रै, घरभित्र जो जो छौँ सबैजना बस्ने, घरभित्रकै काम मात्रै गर्ने अहिले यस्तै छ। सबैले यही नै गर्नु होला भन्न चाहन्छु। अहिले हामीले जाने बुझेअनुसार घरभित्र बसेर तातो खाने पिउने, अलिकति शरीरलाई हिट बनाइ राख्ने हामीले जाने बुझे कुरा यही नै हो र सबैले यही नै गरेर बस्नु होला भन्न चाहन्छु। उदयराज, वाउ भेरी नाइस सङ मिनाजी भन्नुभएको छ, थ्याङ्क यू। धेरैजनाले पहल सिंह चन्द सुडारी, धेरैजनाले लाइक कमेन्ट गरेर साथ दिइराख्नु भएको छ, मैले पढेर सुनाउन सकिरहेको छैन, त्यसको लागि माफी चाहन्छु। र यहाँहरूलाई फेरि पनि एकचोटि भन्न चाहन्छु, कतिले त न्युज हेरिसक्नु भयो होला, मिडियाहरूमा हेरिसक्नु भयो होला, कतिले हेर्न भ्याउनु भएको छैन होला, घरकै काममा व्यस्त हुनुहुन्छ होला। अहिले चाहिँ यो कोरोना भाइरसले 8,62,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 42,000 भन्दा बढीको मृत्यु भइसकेको छ। र यो अवस्थामा हामीले एकदमै सचेत रहनुपर्ने हुन्छ र आफ्नो आफन्त, आफ्नो छरछिमेक, आफ्नो जो हुनुहुन्छ सम्पर्कमा उहाँहरूलाई पनि यही किसिमको आग्रह गर्नुहोला सुरक्षित रहनको लागि, जो आफूले जानेको बुझेको कुराहरू छ भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई सुरक्षित रहनु हुनको लागि अनुरोध गर्दछु। सुजन लुवार चिटिको परेर फेसबुक कमेन्ट भनेको माथि गइहाल्यो, उचालेर माथि नै ल्याउन चाहन्छु। चिटिको परेर फेसबुक लाइभ आउनुभएछ नि मिना लामाजी भन्नुभएको छ, हजुर यस्तै हो। चिटिक्को त के भन्नु र खोइ, थ्याङ्क यू। हाई मिनाजी आरामै हुनुहुन्छ भन्नुभएको छ, अर्जुन बहादुर अधिकारी। हस् त नि, अब हेरेर सुनेर अनि लाइक कमेन्ट गरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजलाई बिदा पनि हुन चाहन्छु।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबुवाहरूलाई जाँदा जाँदै फेरि पनि नमस्कार, लासोफ्या फुल्ला, एकदमै सुरक्षित रहनुहोला, घरभित्रै बस्नुहोला, बाहिर ननिस्किनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त नमस्ते, थ्याङ्क यू, बाई बाई।